Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। विपद व्यवस्थापनको बहस सुरु गरिराख्दा सडकबाट सुरु भएको बहस अहिले सदनसम्म पुगेको छ। संसदमा मान्य सांसदहरूले अहिले बहस सुरु गर्नुभएको छ र विपद व्यवस्थापन विधेयक संसदमा पुगी पनि सकेको छ। यो सन्दर्भमा अब ऐन बनाउन मात्रै बाँकी रहेको छ। कहिले ऐन बन्छ र कस्तो ऐन बन्छ, आजको प्रश्न यतिमै बढी केन्द्रित रहनेछ र विपद व्यवस्थापन विधेयकलाई संसदसम्म पुर्याउनको लागि र प्रभावकारी ऐन बनाउनको लागि अहिलेसम्म पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका दुईजना प्रभावशाली सांसदहरूलाई मैले यहाँ आज आमन्त्रण गरेको छु। राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरती मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ सांसदको रूपमा, होइन त? त्यस्तै गरेर नेकपा एमालेका सांसद एवं राज्य व्यवस्था समितिका सदस्य अनि विपद विज्ञ पनि हुनुहुन्छ डाक्टर गङ्गालाल तुलाधर, यहाँलाई पनि स्वागत छ। धन्यवाद। डाक्टर साहबबाट सुरु गर्छु। सबैभन्दा पहिला लामो सङ्घर्ष भयो है, 10-11 वर्षको सङ्घर्ष भयो विपद व्यवस्थापन ऐन बनाउनको लागि। अझै पनि यो ऐन जन्मन चाहिँ सकेका छैन। लगातार 10 वर्षको त सङ्घर्षै भयो। खुसीको कुरा के भने कम्तीमा पनि अब हामी संसदको पछिल्लो समयमा आइपुगेका छौँ, कार्यकालको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। यति बेलै भए पनि अब संसदमा विधेयक प्रस्तुत भएको छ। अब यसलाई ऐन बनाउने खालको कुरामा चाहिँ अब हामी अहोरात्र लाग्छौँ। मान्य सभापतिजी यही हुनुहुन्छ, हामी राज्य व्यवस्था समितिकै भूमिका हो यसमा सबभन्दा ठुलो। अब हामी लाग्छौँ र यो ऐन जसरी भए पनि पास गर्छौँ यसपालि। मलाई नै याद छ कि कार्यक्रम टक अफ द टाउनमा नै तपाईँसँग पनि मैले कतिपटक चाहिँ कहिले ल्याउनुहुन्छ ऐन र कस्तो ल्याउनुहुन्छ ऐन भनेर कतिचोटि प्रश्न धेरै पटक अब मैले जगदीशजीलाई भेटिसके पछाडि मैले यही बोल्नुपर्छ भनेर भन्ने खालको कुराको मानसिक तयारी त धेरै पटक गरेर आएको र अनि कहिले लाज पनि लाग्थ्यो। तपाईँले सोध्ने जहिले पनि प्रश्न त्यही हुन्थ्यो, कहिले ल्याउनुहुन्छ त भनेर। त्यस कारणले अब त्यो मेरो मात्रै तागतले मात्रै पनि भ्याउँदैन थियो। गृहमन्त्री तयार हुनुपर्थ्यो, नेपाल सरकार तयार हुनुपर्थ्यो। अब अहिलेको चाहिँ स्थिति भनेर भन्दा नेपाल सरकार तयार भयो, गृह मन्त्रालय तयार भयो, अहिले संसदमा आएको छ भनेर भनिसकेपछि अब त्यसलाई पास गर्ने दायित्व चाहिँ हाम्रो हो। हामीलाई पनि लाग्छ धेरैचोटि प्रश्न यो सोध्न नपाए हुन्थ्यो, अरू नयाँ प्रश्न सोधौँ भन्ने। अब यो प्रश्न यही विषयमा चाहिँ तपाईँले प्रश्न सोध्नु पर्दैन। अब खालि प्रश्न चाहिँ के भने प्रश्न त सोधिराख्नुपर्छ तपाईँले फेरि पनि, किनभने यसको ऐन बनाउनु मात्रै ठुलो कुरो होइन रहेछ, होइन? ऐन त धेरै बनाएका छौँ हामीले, त्यसको कार्यान्वयन पनि त अर्को कुरा महत्त्वपूर्ण कुरा हो। कार्यान्वयनमा पनि तपाईँले चाहिँ एकदमै चाहिँ हेरिदिनुपर्छ। म सभापतिज्यू कहाँ आउँछु। तपाईँ अब राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ। तपाईँको समिति अन्तर्गत नै अब यहाँ उहाँ सदस्य हुनुभयो, तपाईँ सभापति हुनुभयो। दुईवटा महत्त्वपूर्ण पार्टी, पहिलो दोस्रो पार्टीका नेता पनि हुनुहुन्छ तपाईँहरू। राज्य व्यवस्था समिति अन्तर्गत नै पर्यो यो विषय पनि। त्यो हिसाबले जब हामीले चाहिँ यो ऐन बन्नु पर्यो भनेर तपाईँलाई पनि मैले बारम्बार चाहिँ यी प्रश्नहरू गरिराखेँ। यसले यो ऐन छिटो आउनमा कतिको सपोर्ट सहयोग गर्यो गरेन, अथवा विधेयक संसदसम्म ल्याउनलाई यहाँलाई अलिकति चाहिँ नि सपोर्ट सहयोग अथवा दबाब महसुस भयो या भएन, कस्तो भयो अब? आजको दिनमा सबभन्दा पहिले त म यो इमेज च्यानल र त्यसमा तपाईँलाई धन्यवाद भनौँ, अरू त्योभन्दा बढी जिन्न भनौँ, अहिले धन्यवाद दिन चाहन्छु। किनभनेदेखि तपाईँले जसरी यसलाई एउटा अभियानको रूपमा लैजानुभयो, हामी सञ्चार माध्यमलाई कहिले के खोज्छौँ भने हामीले व्यक्तिगत रूपमा एक्सपोजर खोज्छौँ नि मान्छेहरूको। यो हाम्रो जस्तो देशमा त्यो हुन्छ। इस्युहरू हाम्रो यहाँ सञ्चार माध्यममा अझै पछि लागिसकेका छैनन्। हाम्रो यहाँ त अझै त्यो गाई जात्रावाला कुरा सधैँ मनपर्ने जस्तो देखिन्छ र हाम्रो न्युजहरूको पनि र यो सबै चिज पनि यस्तै देखिन्छन्। तपाईँले तपाईँको च्यानलमा र खास गरेर तपाईँले यो मुलुकमा परेको यो विपद भन्ने हो भनेदेखि मेडिसिन छ नि, हामीलाई त रोग लागेको ठुल्ठुला रोगको पनि औषधि छ, तर भुइँचालोको रोग त छैन। यसका निम्ति हामी पहिल्यै सतर्क भएनौँ भने र त्यसको निमित्त चाहिने सबै किसिमको तयारी हामीसँग रहेन भने त ठुलो क्षति हुन्छ। भर्खरै पनि हामीले त्यो देखेका छौँ र भोलि पनि हुन्छ। अरू जति पनि विकसित देशहरू भए ती देशहरूमा त्यसको न्यून हुन गएको छ। हामी अझै पनि पुरानो ढाँचामा छौँ। मलाई लाग्छ अहिलेको विधेयक आज संसदमा प्रस्तुत हुन्छ र हामी कोसिस गर्नेछौँ कि यो विधेयकलाई अहिले नै
नै यो हाम्रो एकदमै छोटो समय छ र धेरै विधेयकहरू पनि छन्, तैपनि यो मुलुकको ठुलो प्रायोरिटी हो भन्ने मलाई लाग्दछ। मैले पनि विधेयक सरसर्ती सबै हेरेँ, अत्यधिक प्रगतिशील हामीले सोचेअनुसारको छैन हो। तपाईँले निश्चित रूपमा तपाईँको पर्सपेक्टिभबाट हेर्दा तपाईँले अध्ययन गरेको कुराबाट यो एकदमै प्रोग्रेसिभ छ भनेर के चाहिँ भन्न सकिँदैन, तर यो एउटा चाहिँ कोसेढुङ्गा साबित हुन्छ। भोलि यो के भने हेर्नुहोस्, हामीले संविधानै पनि त बनायौँ, संविधानमा पनि 2 पटक जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन बनाउने हाम्रो परिकल्पना छ, जस्तो तपाईँको चाहिँ चाहे राष्ट्रिय परिषद होस्, त्यहाँभन्दा मुनिको कार्य समिति होस्, त्यहाँभन्दा मुनिको केन्द्र होस्, त्यहाँभन्दा मुनिको प्रदेश होस्, अथवा जिल्ला होस्, अथवा स्थानीय गाउँपालिका नगरपालिका, यो खालको संरचना छ नि, यो सङ्गठनात्मक संरचना त्यो छ। त्यहाँभित्र त्यो हेडिङमा चाहिँ न्यूनीकरण म देख्छु, तल गएर अरू अलि डिटेल हेऱ्यो भने न्यूनीकरण भन्दा नि बढी जसो चाहिँ रेस्पोन्सकै कुरालाई अलिकति बढी उद्धार राहतकै कुरामा बढी केन्द्रित भएको जस्तो त्यो देखिन्छ। अनि एउटा पाटो मैले यो भने यहाँलाई, अर्को पाटो चाहिँ सरसर्ती हेर्दाखेरि हामीले हेर्दाखेरि फेरि पनि प्रधानमन्त्री, गृहमन्त्री, गृह मन्त्रालय, त्यो केन्द्र पनि त्यतै वरिपरि त्यो घुमिफिरी गृहकै सेरोफेरोमा नै यो विधेयक आएको देखियो। त्यो पक्कै हो, त्यो अनि पक्कै हो। अनि तपाईले 11 वर्षदेखि म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनाउनको लागि सङ्घर्ष गरिरहेछु भनेर तपाईले भन्ने अथवा मैले भन्ने अथवा अर्कोले भन्नुको अर्थ के राख्छ र? अर्थ एकदमै राख्छ। यो चाहिँ सरकारले प्रस्तावित गरेर ल्याएको विधेयक हो। हामी विधि निर्माताहरू, ल मेकर्स भन्छ होइन, सांसदहरूको भूमिका नै के हो भनेदेखि यसमा संशोधन हाल्ने हो। उहाँहरूले के सोचबाट ल्याउनु भयो त भनेर भन्दा यसले निश्चित रूपमा एउटा रेस्पोन्सको कुरा गर्नुभएको छ, प्रतिकार्य भनौँ त्यसलाई। प्रतिकार्यभित्र 3टा कुराहरू आउँछन्। एउटा सर्च, रेस्क्यु एन्ड रिलिफको कुरा आउँछ, खोज उद्धार र राहतको कुरा आउँछ। खोज उद्धार र राहत कसले गरिरहेको छ अहिलेसम्म भनेर भन्दा गृह मन्त्रालयको लिडरसिपमा यो चिज भइरहेको छ। र अहिले पनि कार्य समितिको जो परिकल्पना गरेको छ त्यसको अध्यक्ष चाहिँ गृहमन्त्री हुने भनेर भनिएको छ। अनि जो केन्द्रको कुराकानी गरिएको छ त्यो केन्द्र पनि गृह मन्त्रालय अन्तर्गत रहने भनेर भनिएको छ। स्वाभाविक रूपमा त्यस्तो चाहिँ पर्सपेक्टिभबाट आएको विधेयक चाहिँ अनि गृह मन्त्रालयको वरिपरितिर हुँदैन भनेर कसरी भन्ने? यसको चाहिँ के भन्दाखेरि चाहिँ म बारम्बार सम्झिन्छु के तपाईसँग पटक पटक गरेको अन्तर्वार्तामा उहाँले पनि त्यो कुरा भन्नुभएको थियो। तपाईँले चाहिँ राष्ट्रिय अब विपद व्यवस्थापन प्राधिकरण बनाउनुपर्छ अब, अथवा मन्त्रालय पो बनाउनुपर्छ कि भन्ने चर्चा पनि हामीले गऱ्यौँ। स्वतन्त्र निकाय हुनुपर्छ, अधिकार सम्पन्न हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, यी परिकल्पना गऱ्यौँ। ऐनमा हामीले चाहिँ पटक पटक गऱ्यौँ नि। अब मन्त्रीसँग एकदमै सही कुरा हो। अब मन्त्रीसँग, गृहमन्त्रीसँगको सम्झौताको अब प्रक्रियाबाट जाने भन्दा अर्को बाटो छैन कि त यसलाई चाहिँ टोटल्ली हामीले रिजेक्ट गरेर जाने खालको कुरा गर्न पर्यो, किनभने गृह मन्त्रालय हावी हुने, गृहमन्त्री हावी हुने खालको कुरालाई यसलाई टोटल्ली अस्वीकार गरेर जानु पर्यो। होइन भनेर भनेदेखि त्यहाँ एउटा के बाटो छ भन्नुलाई भनेर भने केन्द्रमा के एउटा ठुलो चाहिँ के भन्दाखेरि यसको डिपार्चर, यसको चाहिँ के भन्दाखेरि नयाँ कुरा भनेर भन्नुहोस्, त्यसलाई क्रान्तिकारी अग्रगामी कुरा भन्नुहोस्। प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन होइन, विपद न्यूनीकरण तथा व्यवस्थापन परिषद भनेर त्यसले परिकल्पना गरेको छ होइन। त्यसको स्ट्रक्चर हेर्दाखेरि, त्यसको काम, कर्तव्य र अधिकार हेर्दाखेरि त्यसमा अलिकति सन्तुष्टि व्यक्त गर्ने ठाउँ छ। तपाईले त्यो विपद व्यवस्थापन केन्द्र भन्ने सुन्छ हो, त्यहाँनिर आउँछु। त्यो केन्द्रलाई कम्तीमा गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा राखिदिएको भए हुन्थ्यो नि बरु। अब त्यो केन्द्रले समन्वय गर्न सक्थ्यो। त्यहाँ राम्रो चाहिँ कर्मचारी नै राखे पनि अलिकति राम्रो खालको चाहिँ सचिव तवरको अथवा मन्त्री तवरकै अथवा कुनै बाहिरबाट अथवा भित्रैबाट भए पनि। अब सङ्घर्ष त्यहाँ हुन्छ सदनभित्र। अब किनभनेदेखि अब त्यो चाहिँ गृह मन्त्रालयबाट क्याबिनेट हुँदै क्याबिनेटबाट अहिले सदनमा आएको कुरा हो। सदनमा आइसके पछाडि चाहिँ नि अब संशोधन प्रस्ताव राख्ने अधिकार हामी सांसदहरूलाई छ, हामी त्यही किसिमले राख्छौँ। त्यो विपद व्यवस्थापन केन्द्र भन्ने चाहिँ कम्तीमा अब गृहको चङ्गुलभन्दा बाहिर चाहिँ तपाईँ प्रधानमन्त्रीतिर लाने कुराहरूमा तपाईँ कन्भिन्स गराउँदै हुनुहुन्छ। एकदमै कन्भिन्स गराउन कोसिस गर्छु। म सभापतिज्यूकोमा आउँछु। अब गृहले त सरकारको तर्फबाट त जुन विधेयक लानुपर्ने थियो संसदमा त गइसक्यो होइन त। अब त गृह मन्त्रालयको त भूमिका हुँदैन नि सभापतिज्यू, अब त यहाँहरूको भूमिका हो नि, संसदको हो, राज्य व्यवस्था समितिको हो, र भोलि गएर चाहिँ नि सांसदहरूले कानुन बनाउने हो। यो हिसाबमा अघि डाक्टर साहबसँग जे कुराहरू मैले गरेँ, अहिले आएको विधेयक पनि कस्तो देखिन्छ भनेदेखि फेरि पनि गृहकै सेरोफेरोभित्र गृहकै हालेमुहाले हुने गरेर, त्यो पनि अघि तपाईँले पूर्व तयारीका कुरा जोड्नु भएको थियो नि, ती कुराहरू त अलिकति कमै परेका छन्। परे पनि त्यो स्ट्रक्चर, सङ्गठनात्मक स्ट्रक्चर हेर्दाखेरि चाहिँ फेरि पनि त्यो बाहिर मन्त्रालय अथवा बाहिर जान सकेकै छैन। यस्तो अवस्थामा सांसदहरूको भूमिका
के हुनसक्छ? सरकारले जस्तो ल्याए त्यस्तै गर्छ अथवा समितिले अलिक बहस चलाउँछ? एउटा तपाईँले यो सोद्धा उहाँले कुरा मैले सम्झिरहेको थिएँ क्या, तपाईँलाई यो थाहा चाहिँ छैन, तरुल खन्ने भन्छन् क्या, यो जब माघ लाग्छ नि अनि हामी जङ्गलमा तरुल खन्न जान्छौँ अनि अब त्यहाँ खन्ने भनेको त ढुङ्गामा अड्किएको हुन्छ नि त तरुल, त्यो यत्रो यत्रो भएर कता लुकिया छ कता के भएछ, नखनौँ त ढुङ्गा नफालौँ, तरुल निक्लिँदैन होइन, तरुलै छैन भनौँ त निक्लिने काम त भएन नि। हामीले त्यही तरुल खनेको जस्तो गरेर अहिले यो विधेयक आएको छ, बुझ्नु भएन? भनेपछि त त्यो जहाँबाट निकाल्यो हामीले निकालेका छौँ नि त्यो अहिले, र गृहबाट निस्क्यो यो बल्ल बल्ल आयो नि त त्यो मैले त्यो इक्जाम्पल दिएँ नि मैले, बुझ्नु भएन? त्यहाँ हामी सबै लाग्यो नि त्यहाँ खन्न त, नत्र भने त हामी खन्नै सक्दैन थियो नि, त्यो यहाँ ढुङ्गा निक्लिया छ यो निक्लिँदैन, तरुल अर्को वर्ष खाउँला भन्ने भइरहेको थियो नि, हो कि होइन? आएको छ। अब यो चाहिँ मैले साँच्चै नै मैले अनेस्टली मैले धेरै चाहिँ बुझेको छैन, मैले एउटा हाम्रो ह्युमन नेचर मैले के बुझेको छु भने जुन विपदमा हामी छौँ नि यसको आइसकेको उद्धार भन्दा नि पूर्वको तयारी हुनुपर्छ भन्ने मेरो कन्भिक्सन छ। र यो त्यो गृह मन्त्रालयको बसभित्रको कुरा होइन भन्ने पनि तपाईँ क्लियर हुनुहुन्छ, पूर्व तयारीको कुरा यो तपाईँले भने जस्तै म अहिले भनिहाल्दिनँ, तर त्यसको उद्देश्य त त्यहाँ जानु पर्यो नि। हामी चाहिँ भूकम्पबाट, बाढीबाट, आगलागीबाट, यी तमाम चिजबाट राष्ट्रलाई बचाउनु छ। हामी कहाँ आउँछ नि चिजहरू, हामीले देखेका छौँ नि, जापानमा हामी कहाँभन्दा ठुल्ठुला भुइँचालो गइरहेका छन् नि, हाम्रो जस्तो चाहिँ क्षति भएको त हामी सुन्दैन, बाँस नुगेको जस्तो होइन हो, तर उस्तै भयो। हामीले त कति चिजलाई ध्यान दिनु पर्ने छ नि त। हामीहरूको घर बनाउने भनेको कम्पिटिसन, सिमेन्टेड घर हामीहरूले 7 तलाको उसले बनायो भने फलाना भाइले पनि 6 तलाको बनाउनु पर्यो भन्ने जुन कम्पिटिसन सामाजिक रूपमा त्यसलाई नै हटाउन जरुरी छ नि। हामीले भूगोलले दिएको अनुसार हामी चल्न सिक्नुपर्ने छ। यो ठुलो चाहिँ यात्रा भएको छ कि यसमा। तर हेर्नुहोस्, कमजोर ऐन बन्यो भने त्यसको जिम्मेवार त तपाईँ पनि हुनुपर्छ। होइन राज्य व्यवस्था समितिको सभापति होइन त्यो होइन, बुझेँ मैले, त्यो जिम्मेवारी हामी हुन्छौँ र हुने नै हो। यस विषयमा संसदीय लबिङ अब कसरी अगाडि बढ्छ, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ यसमा दुईवटा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण चाहिँ के अरे प्रवेश बिन्दुहरू छन् अझै। एउटा चिज भनेको संसदभित्र फुल सदन भनौँ न, प्लेनरी होइन, पूर्ण सदनभित्र जति बेला यो चाहिँ नि यसको सैद्धान्तिक बहस हुन्छ, त्यो सैद्धान्तिक बहस हुने बेलामा सांसदहरूले बोल्ने र मन्त्रीबाट त्यही बेला कमिटमेन्ट लिन खोज्ने। अहिले जे खालको इस्युहरूमा सैद्धान्तिक कुराहरू जो यहाँले भन्नुभएको छ नि, यो प्रोग्रेसिभ छैन होइन, यो चाहिँ के भने गृह मन्त्रालयको चङ्गुलबाट निस्कन सकेन, यस्ता चिजहरू हामी त्यहाँ उठाउँछौँ। उठाइसकिसके पछाडि 72 घन्टाको हामीलाई समय हुन्छ। 72 घन्टाको समयमा हामी संशोधन राख्छौँ। संशोधन राख्दाखेरि धेरै तयारी गरिसकेका छौँ हामीले। केही सांसदहरू त्यो तयारीमा अहिले पनि लागिराख्नु भएको छ र हामी सबैले त्यसलाई चाहिँ के भन्दाखेरि संशोधन राखेर त्यसलाई चाहिँ समृद्ध बनाउनको निम्ति यो हाम्रो चाहिँ आवाज हो भन्छौँ। भनिसके पछाडि मन्त्रीले के गर्नुहुन्छ भन्दाखेरि यसलाई फास्ट ट्र्याकबाट पास गर्ने हो भने यो संशोधनका केही पक्षहरू तपाईँहरूले भन्नुभएको कुराहरूलाई जेन्युन जो तर्कहरू छन्, तपाईँहरूको रेकमेन्डेसन्सहरू छन्, सिफारिसहरू छन्, त्यो म यहीँ स्वीकार गर्छु र यहीँबाट पास गरौँ भनेर भन्ने, त्यो चाहिँ 9 र 10 गते, यही महिनाको 9 र 10 गते हुनसक्ने सम्भावना छ। अनि अर्को होइन, अब धेरै संशोधन प्रस्तावहरू आए, अब यहीँ हाउसबाट चाहिँ पूर्ण सदनबाट गर्न सकिँदैन, तपाईँहरूको राज्य व्यवस्था समितिमा लिएर जाने भनेर दफावार छलफलको लागि चाहिँ सम्बन्धित समितिमा पठाउने भनेर त्यहाँबाट भन्यो भने अनि बल्ल सभापतिज्यू मेरो र अरू सांसदहरूको काम आउँछ। हामीले के गरेका छौँ भनेर भन्दाखेरि त्यहाँ संशोधन प्रस्ताव मात्र होइन, यदि त्यो विधेयकलाई समृद्ध बनाउने हाम्रो चाहिँ के भन्दाखेरि ब्रह्मज्ञानबाट चाहिँ हामीलाई त्यो कुरा चाहिँ भयो भनेर भने हामी त्यस्ता केही दफाहरू नयाँ दफा थप्न सक्छौँ। जस्तो उदाहरणको लागि मैले पहिला पनि भनेको छु, राजनीतिक दल सम्बन्धी विधेयक पारित गरिरहँदाखेरि त्यसको दफा 20 को टमा हामीले के राख्यौँ त भनेर भन्दा हरेक राजनीतिक दलको चाहिँ काम कर्तव्य र अधिकारभित्र चाहिँ विपद जोखिम न्यूनीकरण शिक्षा अभियान सञ्चालन गरेर पूर्व तयारी कार्यक्रममा चाहिँ नि सम्पूर्ण पार्टीले आफ्नो शक्ति लगाउने भनेर त्यो कुरा उल्लेख गरेको छ। त्यहाँ सरकारले त्यस्तो खालको प्रस्ताव गरेर त ल्याए होइन, तर हामीले त्यो दफा छप्यौँ। त्यसैले अहिले यहाँले जे प्रश्नहरू सोधिराख्नु भएको छ, यसको समृद्धिका लागि, यसको अग्रगामी, यसको चाहिँ के भन्दाखेरि स्वभावका निम्ति, यसको क्रान्तिकारी छविका निम्ति, यसलाई ज्यादा प्रोग्रेसिभ बनाउनेका लागि, प्रगतिशील बनाउनको निम्ति, समयानुकूल बनाउनको निम्ति, उपयोगी र चाहिँ के भन्दाखेरि त्यो चाहिँ तल चाहिँ समुदायसम्म पुगेर काम गर्न इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि होइन,
यो चाहिँ के भने कार्यशील कामयाब होस् भनेर बनाउनको निम्ति समितिमा हामी छलफल गर्छौँ। तर एउटा चाहिँ तपाईँलाई के भन्दाखेरि हामीले भन्नै पर्छ, अब यी जम्मै गर्नको निम्ति हामीसँग समय छैन। यो बिचमा ठुल्ठुला चाडहरू पनि आइराखेका छन्। त्यति मात्र होइन, कार्तिकको 4 गतेबाट हाम्रो चाहिँ आयु रहँदैन अथवा हाउस रहँदैन होइन। त्योभन्दा अगाडि हामी चुनाव लड्न जानुपर्ने छ होइन। हामीले आफ्नो क्षेत्रमा चाहिने जनताहरूसँगको भेटघाट, कार्यकर्ताहरूसँग भेटघाट, त्यहाँबाट नाम सिफारिस गरेर ल्याउनु पर्ने छ, पार्टीबाट टिकट लिनुपर्ने छ। यस्ता धेरै कुराहरू पनि छन्। तर यो साथसाथै यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ कुराहरूको चाहिँ हामीले गर्न सकेनौँ भनेर भने हामीले पोलिटिकल डिजास्टरको पनि म्यानेजमेन्ट गर्न सक्दैनौँ। त्यही त त्यसै कारणले पहिला चाहिँ यो काम गर्छौँ। तपाईँलाई त के भयो भने डाक्टर गङ्गालाल तुलाधर, तपाईँलाई त तपाईँको यो कार्यकालमा यो ऐन बनेन भने तपाईँमाथि त ठुलो प्रश्न चिन्ह लाग्नेछ। हजुर, तपाईँ विपद विज्ञ पनि भएकोले भन्दैछु है, सांसद र दोस्रो कुरा प्रभावकारी ऐन बनेन भने पनि तपाईँमाथि प्रश्न चिन्ह त लाग्छ। दुईटा कुरा हेर्नुहोस्, तपाईँले विगतमा जे कमिटमेन्ट गर्नुभएको थियो त्यो अनुसार फेरिँदै गयो भने त तपाईँ त सुन्नुहोस् न, जवाफ होइन यो दुईटा कुरा नै मलाई बोकाइदिएर त किन हुन्थ्यो र तपाईँले पनि दायित्व लिनुपर्छ। तपाईँहरू जस्तो नागरिक समाज, यस्तो मिडिया सबैले पनि दायित्व लिनुपर्छ। मेरो दायित्व त एउटा पुरा हुन्छ, कमसेकम चाहिँ नि मैले यो ल्याउनका लागि प्रयत्न गरेँ, त्यसलाई सबभन्दा राम्रो बनाउन कोसिस गर्यो भन्ने खालको एउटा मेसेज जान्छ। तर यो नै चाहिँ के भन्दाखेरि टिकी झिलझिल परेको चिज दस्तावेज नहुन सक्छ होइन। तर मेरो विचारमा यो लामो समयदेखि लागिराख्दाखेरि कम्तीमा यो संसद, तपाईँले भनेको सही हो, यो संसद अधिवेशनले विपद व्यवस्थापन ऐन ल्यायो भने एउटा कार्यभार पुरा गरियो। त्यो सँगै तपाईँले अघि भन्नु मन्त्रालय बन्न नसक्ने भयो, एनडिएमए पनि छोडिदिउँ, त्यो सबै छोडिदिउँ। कम्तीमा विपद व्यवस्थापन केन्द्र चाहिँ प्रधानमन्त्री अन्तर्गतै कतै राखौँ, गृहबाट चाहिँ त्यसलाई निकाल्नु भयो भने त राम्रो भयो। राम्रो भयो। होइन सुन्नु न, म त्यो त गर्न त कोसिस गरिहाल्छु। अहिले के भन्दाखेरि एउटा त जस्ताको तस्तै त सुन्नुहोस्, म दुईवटा कुरा प्रश्न भन्छु होइन। एउटा कुरा तपाईँले बुझ्दैन के पर्यो भने म प्रतिपक्षका होइन, सत्तापक्षसँग चाहिँ के भन्दाखेरि बहुमत छ होइन। ल्याएको बिल सत्तापक्षले हो होइन। हुन त प्राइभेट बिल ल्याउने मसँग यथेष्ट अधिकार छ। यति हुँदाहुँदै पनि 4 वर्षसम्म मैले त्यो प्र्याक्टिस गरिनँ, किनभनेदेखि हाम्रोमा त्यो गर्ने चलनै छैन। प्राइभेट बिल ल्याएर पनि चाहिँ तपाईँको सत्तापक्ष कम्प्रोमाइज गर्न तयार भएन भनेदेखि त्यो पास हुँदैन। जापानको डाइट जस्तो हो र, जापानको डाइटमा त के भएको छ भने प्राइभेट बिल पास हुन्छ। त्यहाँ प्राइभेट बिल पास हुँदाखेरि राज्यले आर्थिक दायित्व कतिसम्म बेहोर्छ भनेर भन्दाखेरि त्यो चाहिँ कल्पनै गर्न नसक्ने खालको दायित्व बोक्न पनि तयार हुन्छ। तर एउटा गुड कजका लागि हो नि। हाम्रो निम्ति पनि कमसेकम यो बिल ल्याउनका निम्ति जो लबिङ गरियो, अहिले कोही मान्छे विपक्षमा छैनन्, कुनै पनि पार्टी चाहिँ यो बिल को विपक्षमा छैन। भनेको मतलब बिल आउनु पर्थ्यो, आयो, ठुलो काम भयो भनेर भनेको छ। तर अब यो चिज चाहिँ के भन्दाखेरि एक दुईवटा कुराले गर्दा अड्काउने बखेडा सिर्जना गर्ने काम त फेरि प्रतिपक्षकै हो। प्रतिपक्षको नेताका हैसियतले पनि मैले त्यो काम गर्न हुन्छ कि हुँदैन, यी जम्मै खालको कुरा अलिकति जिम्मेवार भएर हो भने एउटा गृहमन्त्रीसँग अथवा सरकारसँग कि त कन्फ्रन्टेसनमा जान पर्यो, यो कुरा मान्दैन हुँदैन भनेर भन्नु पर्यो, होइन भनेर भने कम्प्रोमाइजमा जानु पर्यो। त्यसको लागि के गर्नु पर्यो त भनेर भन्दा मैले लजिकका आधारमा, तर्कका आधारमा चाहिँ सरकारलाई कन्भिन्स गर्नु पर्यो। तपाईँले भनेकै ठाउँमा आउने हो, तपाईँले भनेको भन्दा पनि शक्तिशाली निकायको चाहिँ मैले परिकल्पना गरेको छु र एडभोकेसी त मेरो त्यही हो नि। तथापि पनि त्यो खालको कुरा भएन भनेर भने निराश हुने त कुरो छैन। त्यस्तो बेलामा के गर्ने हो भन्दा एउटा दस्तावेज आयो, एउटा ठुलो उपलब्धि हो, यसलाई उपलब्धिको रूपमा लिउँ। तर यो भित्र फेरि पनि संशोधनको गुन्जाइस छ है। त्यसको लागि चाहिँ आगामी दिनमा आगामी संसदले, आगामी नेताहरूले, आगामी सांसदहरूले यो गर्ने किसिमको काम छ भनेर म त भन्छु नि। खैर सभापतिज्यू, अब सत्तापक्ष प्रतिपक्ष तपाईँहरू दुवै यहाँ हुनुहुन्छ, साथमै हुनुहुन्छ। यतिखेर तपाईँहरूले चाहनुभयो भनेदेखि जे पनि हुनसक्छ। अघि नै हामीले भन्यौँ गृह मन्त्रालयबाट त्यो चाहिँ आइसक्यो संसदमा। अब कम्तीमा धेरै संशोधन त गर्न नसकिएला, किनभने अहिले यो संसदको आयु नै पनि कम छ। अलिकति महत्त्वपूर्ण कम्तीमा 1, 2, 3 मात्रै संशोधन त हुनसक्छ नि सर, होइन? जस्ताको तस्तै त्यो जस्तो ल्याएको छ त्यस्तैमा छाप लाएर पठाउनु पऱ्यो भने त के मजा आएर? संसदको हैसियत पनि यो रबर स्ट्याम्प नै हो भन्ने अवस्था त किन क्रिएट गर्ने? कम्तीमा त्यो विधेयक आएपछि केही न केही संशोधन गरेर आधारभूत केही महत्त्वपूर्ण कुरा संशोधन गरेर पास हुन्छ, ऐन बन्छ, अथवा जस्ताको तस्तै बन्छ। फेरि सोधेँ मैले, होइन यस्तो छ यो अहिले मैले जुन उदाहरण दिएँ नि, यो तरुल खनेको हो यो हाम्रो, बुझ्नु भएन? अब यसलाई चाहिँ खाने कि नखाने भन्ने कुरा आयो नि। त्यो यस्तो आकार नभएको हुनाले मैले खान्न भन्नु पऱ्यो कि त होइन भने मेरो चाहिँ के भनाइ छ भने हामी संशोधन ल्याउने पनि छौँ यसमा। तपाईँले त्यो तरुल भन्नुभयो नि, म अर्को उदाहरण दिउँ है तपाईँलाई।
तपाईँ माछा मार्न बल्छी हाल्नुभयो अनि निकाल्दाखेरि भ्याकुता आयो भने खाने कि नखाने भन्यो भने के भन्नुहुन्छ? होइन त्यो आजभोलि सबै खान्छन् नि। होइन त्यही भनेको भन्नुहोस् न। होइन माछा मार्न जानुभयो बल्छीमा माछा होइन भ्याकुतो आयो होइन माछा भने चाहिँ माछै खान्छ नि। होइन त्यही त भ्याकुतो आयो भने माछै चाहिन्छ बरु फेरि हो। बल्छी मैले बुझेँ हामी यसका निम्ति साँच्चै लागेका छौँ क्या। त्यसो भएको हुनाले यो चाहिँ राम्रो उपलब्धि हुन्छ र पास गरेर जान्छ। अहिले के छ भनेदेखि जुन आएको विधेयक छ, विधेयकमा अब गाउँपालिका, नगरपालिका अथवा जिल्ला तह, स्थानीयदेखि केन्द्रसम्मको समन्वय, सहकार्य अथवा जिम्मेवारी, कर्तव्य, अधिकारका कुराहरू विधेयकमा स्पष्ट रूपमा मजाले खुलेर पनि आएका छन्। त्यसरी गाउँपालिका, नगरपालिका अलिकति सक्रिय हुन चाहे भनेदेखि स्थानीय तवरमै विपदको पूर्व तयारीदेखि लिएर व्यवस्थापनसम्म प्री डिजास्टर, डिजास्टर र पोस्ट डिजास्टरका सबै तहहरूमा चाहिँ काम गर्न सक्ने अवस्था छ। त्यस हिसाबले अब निष्कर्षमा भन्दाखेरि अहिले आएको विधेयक राम्रो नै छ, तर अहिले तपाईँले भन्नुभयो भने संशोधनका गुन्जाइस त रहन्छन्, तर यो संशोधन हुन धेरै टाइम लाग्दो रहेछ क्या डाक्टर साहब। त्यसकारण कम्तीमा यही बेलामा अरू थप चाहिँ महत्त्वपूर्ण उपलब्धि पनि हासिल गर्ने कि भन्ने मात्रै हो। यो विधेयक आफैमा प्रोग्रेसिभ छ निष्कर्षतिर भन्दा चाहिँ है। हामीले छलफल जहाँ जसरी जुन त कर्नरबाट गरे पनि आफैमा प्रोग्रेसिभ छ, ठिक छ। तर अझै थप केही उपलब्धि चाहिँ अहिले संस्थागत गर्न पाइयो भनेदेखि फेरि अर्को 40 वर्ष संशोधन गर्न समय नलागोस् भन्नका लागि हो। त्यसैले अब अन्तिममा म यहाँको कमिटमेन्ट के रहन्छ, यसलाई यही अधिवेशनबाट नयाँ ऐन बन्दैछ हो? यो मेरो कमिटमेन्ट, मेरो प्रतिबद्धता के हो? आज चाहिँ के भने तपाईँले बडो गजबको संजोग मिलाइदिनु भएको छ। सभापतिज्यू र म होइन, राज्य व्यवस्था समिति, जबकि यो समिति नै जिम्मेवार हो यो गर्नका लागि, र हामी दुइटै छौँ यहाँ होइन, र सत्तापक्ष र प्रतिपक्ष पनि हौँ। र हामीले हाम्रो समितिमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष भनेर अहिलेसम्म चाहिँ तपाईँको भोटिङमा गएका छैनौँ। हामीले कन्सेन्सस बनाएका छौँ। झन्डै 1.5 दर्जन जति चाहिँ बिल हामीले पास गरिसकेका छौँ हाम्रो संसदबाट, के अरे हाम्रो समितिबाट। र कुनै पनि चाहिँ के भन्दाखेरि बिलमा हामीले चाहिँ भोटिङ गरेका छैनौँ, हामीले कन्सेन्ससबाट गरेका छौँ। यो बिल पनि हामी कन्सेन्ससबाटै गर्छौँ, सर्वसम्मतिबाट गर्छौँ। यही अधिवेशनमा यही बन्छ, यो संसदले नयाँ ऐन बनाउने छ। यसमा विभिन्न पाटोबाट त्यही भनेको पनि कुराहरूलाई कसरी चाहिँ के भन्दाखेरि संशोधन राखेर के अरे हाम्रो समितिमा आउँदाखेरि हामीले जब दफावार छलफल गर्छौँ, स्टेक होल्डरहरू बोलाउँछौँ, तपाईँहरूलाई बोलाउँछौँ, अनि अरू साथीहरूलाई पनि बोलाउँछौँ, र हामी धेरैको कुरा सुनेर त्यहाँनिर इन्कर्पोरेट गर्न कोसिस गर्छौँ। मन्त्रीलाई त्यति नै बेला चाहिँ हामी चाहिँ के भने कन्भिन्स गर्न कोसिस गर्छौँ। त्यो हुन्छ है सभापतिज्यू। अन्तिममा साँच्चीकै तपाईँकै कार्यकालमा भनौँ न, तपाईँ संसद भएकै अवस्थामा, तपाईँ सभापति भएकै अवस्थामा यही संसदले यो विपद व्यवस्थापन ऐन बनाउनेछ हो? यो बन्छ र मैले त भने नि यो एउटा अभियान हो। मैले बुझेको राष्ट्रका जति पनि समस्या छन् नि, यो नेचुरल डिसास्टरका विषयलाई लिएर यतापट्टि उन्मुख हो। यो हामी कहाँ त अहिले के छ भनेदेखि बाढी आयो भने राहत दिने चामल बाँड्छन् संस्कार भइसकेको छ कि के अरे यो त्यसो भएको हुनाले यसले हामी एउटा आधुनिक राज्य बनाउनका निमित्त कहिले कहिले सानो चिजले पनि ठुलो भूमिका खेल्छ। हामीले ठुलो चिज पाएका हुन्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्न जानेनौँ भने त्यो पनि खोसिन्छ क्या। त्यसो भएर यो जुन अहिले हामीले मलाई लाग्छ जुन किसिमबाट यो ऐन आएको छ र यसलाई अझै पनि हामी परिमार्जन गरेर यसलाई प्रोग्रेसिभ बनाउन कोसिस गर्छौँ र यो ऐन यही समयमा पास हुन्छ। म डाक्टर गङ्गालाल तुलाधर, तपाईँले लामो समयदेखि तपाईँ पनि सङ्घर्षरतै हुनुहुन्छ एक हिसाबले, यो अभियानमा लागि नै राख्नु भएको छ र एउटा सांसदको हिसाबमा, एउटा विज्ञको हिसाबमा, एउटा नेताको हिसाबमा, एउटा आम नागरिकको हिसाबमा तपाईँले जुन रूपमा चाहिँ नि यो विपद व्यवस्थापन ऐन बन्नु पर्यो र अझ प्रभावकारी ऐन बन्नु पर्यो भनेर लागिराख्नु भएको छ। र हाम्रा कार्यक्रममा आएर पनि विभिन्न समयमा लिखित, मौखिक प्रतिबद्धताहरू तपाईँले जनाउनु भयो। त्यही अनुसार तपाईँ साँच्चीकै भन्दाखेरि इमान्दारीपूर्वक तपाईँ लागि नै राख्नु भएको छ देश र जनताका लागि। यो कार्यक्रमको तर्फबाट पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आभार पनि व्यक्त गर्छौँ। जुन प्रतिबद्धताहरू तपाईँले व्यक्त गर्नुभयो, कम्तीमा काम गर्नुभयो। अब यसको रिजल्ट कति आउँछ त्यो हेर्दै जाउँ, हामी कोसिस गर्दै जाउँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ र शुभकामना पनि छ, अझै राम्रो ऐन आओस्। तपाईँको धन्यवाद मेरो लागि ठुलो पुरस्कार भएको छ, मैले त्यसरी महसुस गरिरहेको छु। एउटा रिवार्ड नै भएको छ।
स्वाभाविक रूपले यसले मलाई आज शक्ति चाहिँ दिएको छ र अझै म गर्छु। धन्यवाद। र म त्यस्तै सभापतिज्यूलाई पनि जुन खालको कमेन्टमेन्ट यहाँले रिटर्न कमेन्टमेन्ट गर्नुभयो अथवा मौखिक खालका कमेन्टमेन्टहरू गर्नुभयो, राज्य व्यवस्था समितिको हैसियतमा, नेपाली कङ्ग्रेसको सांसदको हैसियतमा, एउटा नेताको हैसियतमा, नागरिकको हैसियतमा यो हामीले जति आवाजहरू सँगै उठाउँदै आयौँ त्यसलाई तपाईँले अक्षरशः कार्यान्वयन गरिदिनु भयो र समितिको तर्फबाट जुन गर्नुपर्ने इनिसिएसन हो यहाँहरू दुवैजनाले पनि सरकारलाई बोलाएर पटक पटक सोधेर समितिको बैठकमा राखेर तागेता गराएर निर्देशन दिएर फलोअप गरेर जति गराएर त्यसको फलस्वरूप आज सडकमा सुरु भएको बहस भन्छु म त त्यो अहिले सदनसम्म फेरि पनि पुगेको छ। यसमा यहाँको भूमिकाप्रति यो कार्यक्रमको तर्फबाट तपाईलाई धन्यवाद छ, आभार छ र अझै प्रभावकारी ऐन आओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म यति मात्रै के भन्छु भने यो जीवनमा हामीहरूको म राजनीति लागेको पनि यो कानुन बनाउने भने एउटा के कथा मैले बिर्सेको छु 8-9 क्लासमा पढ्न पर्छ त्यतिखेर प्रतिनिधि भनेको छ कि एमपीओलाई रिप्रेजेन्टेटिभ भन्ने हामी त्यतिखेर गाउँघरमा त्यसको मान्यता नबुझ्ने है। तर एकजना मेरा गुरु चाहिँ त्यो काङ्ग्रेसमै लागेका हुनुहुन्थ्यो, उहाँले चाहिँ रिप्रेजेन्टेटिभ भनेको यो बाबु भन्नुहुन्थ्यो। यो रिप्रेजेन्टेटिभ भन्ने शब्द मेरो लागि सधैँ लाग्छ। म एउटा रिप्रेजेन्टेटिभ भएको साँच्चै भन्नुहुन्छ भने यो सार्थक जस्तो मैले महसुस गरेको छु, जुन तपाईँले धन्यवाद दिनुभएको छ। र यसले यो त अझ भनौँ यो चाहिँ होला हाम्रो यात्रामा डाक्टर साहबले यसमा विशेषज्ञता हासिल गर्नुभएको छ। तपाईँहरूले एउटा सब उठाइराख्नु भएको छ, सारा समाज लागेको छ। तर यो अझै पनि म भन्छु यो अझ हाम्रो यो प्राइमरी गन्तव्य हो। यसको अगाडि लैजानु पर्ने धेरै बोल्नु जरुरी छ। कार्यान्वयनका पाठाहरू पछि अझै पनि बाँकी होला। हस् त यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र अन्तिममा जाँदै म पनि आग्रह गर्न चाहन्छु छिटो बनोस्, यही संसदले बनाओस् र प्रभावकारी ऐन चाहिँ बनोस् है मान्यज्यूहरू। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.